सहमति हुन सकेन भने बहुमतीय पद्धति अनुसारको सरकार गर्नुहुन्छ। त्यो सरकार गठन गर्नको निम्ति नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ, त्यो अहिले त्यही गर्ने हो र त्यसमा सकेसम्म सबै यसो दलहरूलाई संलग्न गर्ने, समावेश गर्ने प्रकारले गर्ने र योभन्दा अहिलेको सरकारभन्दा पनि बढी चाहिँ नि जनमुखी प्रकारको सरकार गठन गर्ने भन्ने पनि छलफल अब संहिताको जग बस्यो र अब स्थानीय तहहरूको जग बस्यो, अब छिटै चाहिँ नि कार्तिक मङ्सिरमा नै दुवै तहको चुनाव गर्नुपर्छ भन्ने कुरा हाम्रो दलले केन्द्र सङ्घीय चुनाव र प्रदेशको चुनाव दुवैको चुनाव गर्नुपर्छ भन्ने कुरा पनि जोरदार रूपमा उठ्यो।